देशले दिन्न कामकाज खाडीमा पुग्छ, देशले दिन्न कामकाज खाडीमा पुग्छ, देशले दिन्न कामकाज खाडीमा पुग्छ, सपनाहरूको जहाज खाडीमा पुग्छ, देशले दिन्न कामकाज खाडीमा पुग्छ, सपनाहरूको जहाज खाडीमा पुग्छ, देशमा बलत्कृत हुन्छ मेरो राष्ट्रियता, देशमा बलत्कृत हुन्छ मेरो राष्ट्रियता, चित्कार जस्तो आवाज खाडीमा पुग्छ, चित्कार जस्तो आवाज खाडीमा पुग्छ, देश बिरामी भयो भने के होला म सोच्छु, देश बिरामी भयो भने के होला म सोच्छु, देश बिरामी भयो भने के होला म सोच्छु, लास घरमा पुग्दा इलाज खाडीमा पुग्छ, लास घरमा पुग्दा इलाज खाडीमा पुग्छ, देशले दिन्न कामकाज खाडीमा पुग्छ, हिजो देश बनाउन शहीद भएको ऊ, हिजो देश बनाउन शहीद भएको ऊ, अन्तिम शेर हिजो देश बनाउन शहीद भएको ऊ, हिजो देश बनाउन शहीद भएको ऊ, शालिक बचाउन आज खाडीमा पुग्छ, हिजो देश बनाउन शहीद भएको ऊ, शालिक बचाउन आज खाडीमा पुग्छ, सपनाहरूको जहाज खाडीमा पुग्छ, देशले दिन्न कामकाज खाडीमा पुग्छ।